अरू दिन देवी मानिने हामी युवती मतलब हामी नारीलाई किन पिरियडको बेलामा चाहिँ हामी यस्तो तल्लो महसुस गर्नुपर्छ क्या हामीले 25 दिनसम्म देवी भन्ने बाबुआमाले अनि त्यस पछाडि 2 दिन 5 दिन चाहिँ त्यस्तो अछुत भनेर किन भन्छन् भनेको कुरा चाहिँ स्टेटले बनाएको होइन कि यो इन्डिभिजुअलको कुरा हो तपाईँले कसरी परि अब राज्यले यति धेरै प्रोटेक्टिभ कानुन बनाइसकेपछि त अब परिवारले हेर्ने पऱ्यो नि इन्डिभिजुअलको इस्यु हो विद्यालयहरूमा त्यत्रो 14 लाख छात्रहरूलाई प्रयोग गर्ने जुन हामी प्याड गर्छ त्यसमा गुणस्तरको व्यापक इस्यु छ त्यो अहिले त्यसले गर्दाखेरि जुन किशोरी छात्रहरूमा चाहिँ त्यसले अहिले जुन स्वास्थ्यलाई एकदम प्रत्यक्ष असर पार्ने भएको हुनाले त्यसको तत्काल हामीले नेपाल सरकारले हेर्नुपर्ने छ प्राकृतिक रूपमा कोही महिलाले चाहिँ नि एउटा जिम्मेवारी रूपमा बच्चालाई चाहिँ नि यो संसारमा ल्याउने त्यो अलरेडी एउटा आई थिङ्क सबैभन्दा महत्त्वपूर्ण विषय हो जेन्डर इक्वालिटी एक्ट ल्याउनु पर्छ यो नीतिले मात्र हुँदैन रहेछ महिनावारीले गर्दाखेरि यो सबै चिज हुने रहेछ त्यसैले यसैलाई ट्याकल गर्यो भने अनि बल्ल चाहिँ नि सल्भ गर्न सकिन्छ भन्ने कुरा परेको छ त्यो चाहिँ परेको छ नेपालले छोटो अवधिमा महिनावारी स्वास्थ्य र स्वच्छताको कुरामा नयाँ फड्को मारेको छ टक अफ द टाउन